ट्रेन्डी त होइन गीत गाउनमा त साउन्ड सिस्टमले त्यति साथ दिइरहेको छैन, तै पनि अत्यन्तै जाडो भइरहेको छ। म अत्यन्तै पातली छु, यसै पनि कमजोर छु, पानीले कमजोर बनाउला कि भनेर पछ्याएर मागेर ओडेकी छु। म त सर्वप्रथम त धेरै बोल्नुभन्दा पनि साथीहरू बोलिसक्नु भएको छ, गीत गाउँथे, त्योभन्दा पहिले म धन्यवाद दिन चाहन्छु आदिवासी जनजाति कला सांस्कृतिक महोत्सव 2072 मलाई यहाँसम्म आउनको लागि मलाई दाईहरूले अवसर दिनुहुने दाई हुनुहुन्छ। मिलन बुढा हुनुहुन्छ, अनिल बुढा दाई अत्यन्तै आफैमा पनि ह्यान्डसम मोडल हुनुहुन्छ, आफै नायक हुनुहुन्छ अनिल बुढा, अनि मलाई अत्यन्तै माया गर्ने मेरो आत्मीय दाई मेरो अमित परियार दाईले यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुभयो, र त्यो सँगसँगै मलाई सहयोग गर्नुहुने दिजुहरू, मलाई नाम त याद छैन, गइसक्नु भयो कि के हो, हिजो धेरै कष्ट गर्नुभयो मेरो लागि, मलाई यहाँसम्म आउनको लागि धेरै सहयोग गर्नुभयो, रुकुम खलङ्गाका दिदीहरू, अनि त्यसपछि एकजना सानो मलाई सानो नानी, अनि त्यसपछि नानीको बाबा हुनुहुन्थ्यो एकजना दाई, उहाँले सहयोग गरेर मलाई यहाँसम्म ल्याउनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो था पाउने छौ एकतर्फी मायामा कति पीडा हुन्छ। कतिजनाले सुन्नुभएको छ हिजो त्यहाँ आज यहाँ भोलि कहाँ होला, खोइ त बाबा खोइ त बाबा, हिजो त्यहाँ आज यहाँ भोलि कहाँ होला, कहाँ सो अनि खुसी बोक्ने कहाँ होला पिरतीको झोला, हिजो त्यहाँ आज यहाँ भोलि कहाँ होला भोलि, हिजो त्यहाँ आज यहाँ कहाँ होला भोलि, हाँसो अनि खुसी बोक्ने पिरतीको झोली, हाँसो अनि खुसी बोक्ने पिरतीको झोली, कस्तो छ हजुर साउन्ड सिस्टमले साथ दिँदै पाउनु भयो, ट्र्याक भेट्नु भयो हजुर, म एकतर्फी माया तपाईँलाई सर्टकट गाएर सुनाइहालेँ, म अर्को गीत गाउन चाहन्छु, अलिक फास्ट गीत छ नाच्नको लागि, एकतर्फी माया गाउँ र ठिकै छ त्यही गीत बजाउनुहोस्, एक टुक्का गाउँछु, एक एक टुक्का गर्दै म सारा गीतहरू तपाईँलाई सुनाउँछु, नाच्नु पनि पर्छ के गर्नु, म बाध्यता तपाईँलाई ननाची छोड्नु थिएन, छाता आउनु भएको छ तैपनि दैरी गर्नुभएको